सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै कङ्ग्रेसले अब सडक तताउने भएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामेछाने संलग्न रहेको भन्दै कङ्ग्रेसले संसदबाट समेत संसदीय छानबिन समितिको माग गरिरहेको छ। सदनमा सत्तापक्ष पेलेरै जान थालेपछि अब कांग्रेस सडकमा निस्किन लागेको हो। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको निर्णय अनुसार सरकारको ज्यादती र सहकारी ठगी विरूद्ध कङ्ग्रेसले आइतबार काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। कङ्ग्रेसका भातृ संगठनहरू नेभी संघ, तरुण दल, महिला संघ लगायत यसअघि नै सड़कमा आइसकेका छन्। काठमाडौँको भिरकुटी मण्डपमा आइतबार दिउँसो 2 बजे हुने आन्दोलनको तयारी पूरा भइसकेको कङ्ग्रेसले जनाएको छ। कङ्ग्रेसले यो प्रदर्शनलाई सरकारको अलोकतान्त्रिक र असंवैधानिक रवैया र सहकारी ठगी विरूद्ध भनेको छ। कङ्ग्रेस भनेकै आन्दोलनका लागि तयार हुने यो पर्दाखेरि एक हो नि, बरु आफैभित्र समस्या उब्जाइ राख्ने, तर डेमोक्रेसीका लोकतन्त्रका सवालमा त यो दुरुपयोग राति पनि उठेर आउने पार्टी भएको कारणले अधिकारका सवालमा त काङ्ग्रेस त सम्झिने पार्टी नै काङ्ग्रेस हो नि। यो देशमा जसलाई पनि अधिकारका सवालमा समस्या पऱ्यो भनेपछि ओहो अहिले त काङ्ग्रेस लिबरल पार्टीमा बोलिदिन्छ कि भन्ने हो, बोल्ने नै अब एक भएर जानुहुन्छ। कङ्ग्रेसले यसअघि किन खुला सभा र सडक प्रदर्शन गर्नु पर्यो भनेर जनतालाई बुझाउन 3 जिल्लाका 15 निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधि पठाएको थियो। कङ्ग्रेसले कार्यदलका बीचमा सहमति भए पनि तय भइसकेको कार्यक्रम नरोकिने बताएको छ। कङ्ग्रेसले विभिन्न सहकारीबाट करिब 5 खर्ब अपचलन भएको र मुलुकभरिका केही दर्जन ठूला सहकारी संस्थाले मात्रै सर्वसाधारण बचतकर्ताको 2 खर्ब रुपियाँ भन्दा बढी अपचलन गरेको तथ्यहरू सार्वजनिक भएको भन्दै यो विषयलाई उठाइरहेको छ। त्यो घोर आपत्तिजनक कुरा हो, त्यो सोच्नु पनि हुँदैन। 2 तिहाई दिँदा चलाउन नसक्ने अनि फेरि भोट चाहियो भन्दै जाने, सरकारमा जाँदा सधैँ संसदलाई कड्के आँखाले हेर्ने, अहिले पनि तपाईँहरूलाई लाग्दो काङ्ग्रेसले संसद नचलाएको भन्ने तपाईँहरूले कता कता भनेको सुन्दैछु। यो सरकारले नचलाएको, किनभने हामीले आफ्ना कुरा स्पष्ट भन्यौँ, छानबिन समिति गठन गरेर अरू केही भनेका छौँ, दोषी नै यो भनेका छौँ नि, हत्कडी नै लाएर लैजाऊ कसैलाई भनेका छौँ नि, छानबिन समिति गठन गरेर दोषी भयो भने त्यसलाई प्रक्रिया गरेर कारवाही गरेर, निर्दोष भयो भने फुलको माला हामी पनि लिएर आउँला नि, के बिग्रियो सर, त्यति भन्दा नगर्नेले अनि दोषहरूलाई लाएर। यसअघि कङ्ग्रेसको संयुक्त बैठकले 31,373 सहकारीमा आबद्ध 73,81,000 सर्वसाधारणको धेरै बचत, सहकारीका सीमित सञ्चालक र निजी कम्पनीहरूले सङ्गठित रूपमा अपचलन, ठगी र दुरुपयोग गरेको निष्कर्ष निकालेको थियो।